Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel, Westies Vijay Path. आज वेस्टी व्यापथमा फेरि तपाईहरु बीचबाट आएको क्वेशनलाई मैले लिएको छु. नेपालीमै आइसकेको छ. आई सपोर्ट सर म्याम धेरै भइसक्यो भन्नुभएको छ. थ्याङ्क यू. मैले योभन्दा पहिला एउटा कसैको क्वेसन्सको उत्तर दिँदै थिएँ आई सपोर्टको बारेमा छ कि छैन भनेर सोचेको थिएँ. सायद रहेछ. जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ अनि जसको मैले उत्तर दिएको थिएँ प्लिज तपाईँ जान सक्नुहुनेछ. आई सपोर्ट उपलब्ध छ. तपाईँले आई सपोर्टलाई प्रयोग गरेर आफ्नो आँखालाई स्वस्थ राख्न सक्नु हुनेछ भने म अर्को एउटा क्वेसन लिँदैछु. क्वेसन गर्नुभएको छ दिनेश कार्कीज्यूले. तपाईँकोमा नेटवर्कले ओके यो क्वेसन होइन, उहाँले त्यतिकै जवाब दिनुभएको छ. लक्ष्मी काफले सर नमस्ते, तपाईँको भिडियोले मलाई धेरै जिज्ञासा मेटाएको छ. अब विदेशमा भएका साथीहरूलाई ज्वाइन गर्न मिल्छ कि मिल्दैन, मिल्छ भने कसरी जानकारी दिने होला. विदेशमा भएका मतलब मानौ जुन जुन देशमा हाम्रो बिजनेस गएको छ, जस्तो साउदी अरेबिया, दुबई, बङ्गलादेश, घाना, यतिमा यति जति पनि देशहरूको मैले नाम लिएँ, इन्डियामा, इन यति देशहरूमा यदि तपाईँको साथी हुनुहुन्छ भने त्यहीँको लोकल आइडीले उहाँको ज्वाइन हुनेछ. बुझ्नु भने यदि तपाईँको अमेरिकामा, क्यानाडा कहीँ पनि हुनुहुन्छ भने उहाँहरूको सबैसँग आफ्नो या त नेपाली पासपोर्ट होला या त नेपाली नागरिकता हुँदै होला, होइन. बस केवल तपाईँले नागरिकता मगाउनु, उहाँको ज्वाइनिङ हुन्छ. नेपालमा भएको परिवारमध्ये कसैको मोबाइल नम्बर दिनु, इमेल आइडी त सबैको कमन भइहाल्छ. यसरी हालेर तपाईँले ज्वाइन गर्न सक्नुहुन्छ. अब अमेरिकामा बसेर उहाँले वेस्टिजको सामान त लिन सक्नु हुँदैन, हेल्दी लिभिङको सामान त लिन सक्नु हुँदैन, तर यहाँ परिवारहरूले त्यसको प्रयोग गर्न सक्नुहुनेछ अनि उहीँ बसेर पनि आफ्नो बिजनेस चाहिँ उहाँले बढाउन सक्नुहुनेछ. किनकि उहाँ बसेर पनि ज्वाइनिङ त भइहाल्छ मोबाइलबाट. त यसरी तपाईँले गर्न सक्नुहुनेछ, डेफिनेटली मिल्छ भने. त यदि साउदी अरेबिया हुनुहुन्छ भने, यदि त्यहीँकै मान्छे त्यहीँ नै सामान पर्चेस गर्ने हो भने त्यहाँनिर गएका नेपालीहरूको पनि एउटा रेजिडेन्सियल आइडी बनेको हुन्छ. त्यहाँ त्यहाँ बसुन्जेलको लागि त्यो रेजिडेन्सियल आइडी अनि त्यहाँको मोबाइल नम्बर, यो दुईवटा चिज भयो र इमेल आइडी भयो भने तपाईँले ज्वाइन गर्न आरामले सक्नुहुनेछ. त्यसको लागि साउदी अरेबिया, दुबई आदिको आदि आदि ठाउँको ज्वाइन गर्नुको लागि तपाईँले वेस्टिज पिओएस भन्ने अर्को सफ्टवेयर प्रयोग गर्नुपर्ने हुन्छ, अर्को एप प्रयोग गर्नुपर्ने हुन्छ. त्यसलाई डाउनलोड गरेर तपाईँले त्यसमा हेर्न सक्नुहुनेछ. मिल्छ भने कसरी भन्नुभएको छ, कसरी मैले यसरी नै भनिसकेँ. तपाईँले वेस्टिज पिओएस डाउनलोड गर्नुहोला. यदि त्यही केही कन्फ्युजन भयो भने म फेरि यसलाई गरेरै देखाइदिउँला अर्को कुनै सेसन्समा. तपाईँले क्वेसन गर्न सक्नुहुनेछ फेरि यदि तपाईँले सक्नु भएन भने. सायद बुझ्नुभयो होला. फेरि म एउटा अर्को क्वेसन लिँदैछु. एम नेपालले गर्नुभएको छ. गुड मर्निङ सर, सर एकजनाले दिनमा कतिवटा सप्लिमेन्ट खान सक्छ, खान मिल्छ सर? कुनै यस्तो लिमिटेसन छैन. अब मेरो कुरा गर्नुहुन्छ भने कमसेकम म दिनमा 7-8 अलग अलग प्रकारका सप्लिमेन्ट्सहरू खाने गर्छु. जस्तो अहिले एट प्रेजेन्टमा मैले स्पुन खाइरहेको छु, आउँला पनि खाइरहेको छु, एलोभेरा खाइरहेको छु, क्याल्सियम खाइरहेको छु, फ्ल्याक्स ओइल खाइरहेको छु. यो 5 सप्लिमेन्ट्स मैले अहिले खाइरहेको छु भने योभन्दा पहिले मैले ज्ञानोदरमा खाइरहेको थिएँ, होइन. त यसरी म अलग अलग चेन्ज कोइन्जाइम क्यूटेन्स खान्छु कहिलेकाहीँ. यसो चेन्ज गरी दिनमा 4-5-6-7 सप्लिमेन्ट्सहरू प्रायः खाइरहेको हुन्छु. प्रोटिन पाउडर त म डेली खान्छु, होइन. प्रोटिन पाउडर किनकि हाम्रो वेस्टिजकै ब्रेकफास्ट छ, ब्रेकफास्ट सेरियलमा अझै त्यसमा अलिकति प्रोटिन मिलाएर दुधमा म मिलाएर खाने गर्छु. त यसरी म कैयौँ सप्लिमेन्ट त म डेली खान्छु. त्यो कारणले यसको कुनै पनि लिमिटेसन छैन. अनि अब एकसाथ खाने कि एक एक गरेर खाने, एकसाथ तपाईँले खान सक्नुहुन्छ. म एकसाथ कहिलेकाहीँ 14-15 एकसाथ यसरी नै मकै खा जस्तो तरिकाले पनि खान सक्छु. यसमा कुनै पनि त्यस्तो केही डराउनु आवश्यकता छैन किनकि सप्लिमेन्ट हो. हर कुनै न कुनै सप्लिमेन्ट्स कुनै न कुनै पोषणको शरीरमा कमी भइरहेको हुन्छ. सो जति दिए पनि कमी नै हुन्छ, डेफिनेटली निश्चिन्त भएर तपाईँले खान सक्नुहुनेछ भने. म एउटा अर्को क्वेसन लिँदैछु. यम रोकाइजीले क्वेसन गर्नुभएको छ. सर नमस्कार, वेस्टिजमा ग्यास्ट्रिकको लागि कुन सप्लिमेन्ट लिँदा राम्रो हुन्छ? ग्यास्ट्रिकको लागि भन्नुभएको छ. सायद मैले योभन्दा पहिला पनि सायद यसको उत्तर दिएँ अथवा दिन एनिवे, यदि दुबारा भए पनि तपाईँले सुन्न सक्नुहुन्छ. ग्यास्ट्रिकको लागि किनकि तपाईँको पेटभित्र जुन तपाईँको डाइजेसनको लागि जुन बाइल्सहरू भन्छ त्यसको असन्तुलन भयो भने यो ग्यास्ट्रिक जुसहरू, यस्तो ग्यास्ट्रिकहरू हुनसक्छ, ग्यास अतिरिक्त बढ्न थाल्छ. त्यसको लागि एक नम्बरमा तपाईँले एलोभेरा लिन सक्नुहुन्छ, ठिक छ. बिहान र बेलुका एक एक क्याप्सुल तपाईँले यसलाई लिन सक्नुहुन्छ. अनि अर्को ग्यास्ट्रिक भएकाले एकपटक त तपाईँले कमसेकम डाइट्री फाइबरले आफ्नो पेटलाई राम्रोसँग सफा गर्नुहोला. एक डब्बा लिएर बिहानै खाली पेट नै तपाईँले 1 चम्चा 200 ml पानीमा घोलेर राम्रोसँग घोलेर त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ.
अब डाइटी फाइबर यसलाई अझै कसरी प्रयोग गर्ने, कहाँ कहाँ यसको के समस्यामा काम गर्छ, यसको लागि तपाईँले आई बटनमा पनि क्लिक गरेर हेर्न सक्नुहुनेछ। डिटेल्समा तपाईँले त्यसमा पाउन सक्नुहुनेछ। भने ग्यास्ट्रिकको लागि एलोभेरा र डाइटी फाइबर मेनली त यही दुईवटा प्रोडक्ट तपाईँले दिएर हेर्नुहोस्। त्यसपछि अझै आवश्यकता पऱ्यो भने तपाईँले जस्तो आफ्नो पेटको सफाको लागि तपाईँले नोनी पनि लिन सक्नुहुनेछ। बाँकी अनि अर्को कुरो स्पिरुलिना स्पिरुलिना होइन, यो पनि तपाईँले लिन सक्नुहुन्छ किनकि यसमा पनि शरीरलाई सफा गर्ने कैयौँ गुणहरू छ, क्लोरोफिल्सहरू छ। मोस्टली तपाईँले यो दुइटा लिन सक्नुहुनेछ, बाँकी अन्य यो प्रोडक्ट्स पनि तपाईँले लिन सक्नुहुनेछ। भने एउटा अर्को अर्को क्वेसन लिँदैछु म। सर, मेरो मम्मीलाई पहिला पथरी भएको थियो अनि उहाँलाई जोर्नीको पनि समस्या छ, के सप्लिमेन्ट लिँदा हुन्छ? अहिले मेरो मम्मीको उमेर 48 वर्षको भयो। पत्थरी उहाँले भन्नुभएको छ पहिला पत्थरी थियो भनेपछि अहिले चाहिँ पत्थरी छ कि छैन, अब त्यो अलिकति उहाँले भन्नु भएन। सायद पहिला थियो भनेपछि निकालिसक्यो होला। एनिवे त स्टोन स्टोन बिचबिचमा यस्तो बनिरहन्छ, यस्तो नबनोस् भनेर तपाईँले बिचबिचमा यस्तो फाइबर लिन सक्नुहुनेछ, डाइटी फाइबर। किनकि यदि बिचबिचमा हामीले फाइबर लियौँ भने त्यसले हाम्रो शरीरमा जुन स्टोन बन्ने जुन कारण हुन्छ त्यो कारणले यसले खत्तम गरिदिन सक्छ। यो त तपाईँले आफ्नो मम्मीलाई दिन सक्नुहुनेछ। भने जोर्नीको समस्या, जोर्नीको भन्ने बित्तिकै सिधा एक त क्याल्सियम, अब ध्यान राख्नु होला, यदि अहिले पनि स्टोन छ भने क्याल्सियम दिनु भएन होइन, यदि स्टोन छैन भने उहाँलाई क्याल्सियम लिनुपर्ने हुन्छ। उमेरको हिसाबले पनि क्याल्सियम यति बेला जरुरत पर्छ, 50 को आसपास पछि लगभग 1200 mg क्याल्सियम पर डे चाहिन्छ भने यो तपाईँले दिन सक्नुहुनेछ। किनकि हड्डीमा पनि प्रब्लम आएको कारणले जोइन्ट्समा पेन भएको हुन्छ। अर्को जोर्नीको समस्याको लागि दिनुपर्छ हुन्छ ग्लुकोसामाइन, ग्लुकोसामाइन अनि त्यसपछि छ अर्को कोलाजिन, जोइन्ट एन्ड बोन हेल्थ अन्तर्गत आउने यो तिनवटा प्रोडक्ट्स लिन सक्नुहुनेछ। अब यो सम्पूर्णतया काम गरोस् अनि त्यसपछि, किनकि उमेर बित्दै जाँदाखेरि अलिकति शरीरमा अकडन आउँछ, हो त्योबाट बच्नको लागि पनि तपाईँले नोनी पनि यसमा प्रयोग गर्न सक्नुहुनेछ। बाँकी आवश्यकता अनुसार तपाईँले पहिला यो दुई तिनवटा प्रोडक्ट्स लिएर हेर्नु, त्यसपछि फेरि आवश्यकता पऱ्यो भने नोनी अथवा फ्ल्याक्स ओइल यो अलग अलग प्रोडक्ट्सहरू पनि तपाईँले दिन सक्नुहुन्छ आफ्नो मम्मीलाई। कैयौँले पाँचै पनि एकसाथ लिन सक्नुहुन्छ, अथवा तपाईँले तिनवटा मेन जोइन्ट्सको र हड्डीको लागि यो तिनवटाले काम गर्ने हो। बाँकी शरीरमा अन्य कैयौँ समस्याहरू हुन्छ, कसै कसैको मसलमा पनि पेन हुन्छ, मसलको पेनलाई ठिक गर्नको लागि तपाईँले फ्ल्याक्स ओइल लिन सक्नुहुनेछ। अब यो सबै फ्ल्याक्स ओइल के हो, कसरी हो, यसको लागि जान्नुको लागि तपाईँले आई बटनमा क्लिक गरेर डिटेल्समा हेर्न सक्नुहुनेछ कसरी प्रयोग गर्ने। सामान्यतया म भनिदिन्छु, क्याल्सियमलाई बिहान बेलुका एक एक, ग्लुकोसामाइनलाई पनि बिहान बेलुका खाना खाएपछि एक एक एकसाथ तपाईँले लिन सक्नुहुन्छ। भने कोलाजिनलाई दिनमा कुनै पनि बेला एक अथवा दुई पटक तपाईँले पाउडर फर्म हुन्छ, 200 ml पानीमा घोलेर तपाईँले पिउन सक्नुहुनेछ होइन। भने नोनी यदि लिनुभयो भने नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले, कमसेकम आधा घन्टा पहिले बिहान बेलुका दुई टाइम लिन सक्नुहुनेछ। भने फ्ल्याक्स ओइललाई तिन टाइम दिन सक्नुहुनेछ, यो दिएर हेर्नु, यसले राम्रो गर्नेछ। अथवा तपाईँले यो दिनु, फेरि यो दिएर एक डोज यो समाप्त भएपछि फेरि अर्को दिनु, यसरी पनि तपाईँले गर्न सक्नुहुनेछ। तर ध्यान राख्नुहोला, जोइन्ट्सको पेनमा तपाईँले ग्लुकोसामाइनलाई अलिकति रेगुलर दिनुपर्छ। यो ग्लुकोसामाइन अलिकति लामो समय छ, किनकि यसले बिस्तारै बिस्तारै तपाईँको नयाँ कार्टिलेज बनाउँछ, त्यसको लागि तपाईँले अलिकति लामो समय यसलाई दिन सक्नुहुनेछ। त सायद साथीले बुझ्नुभयो होला। अनि अर्को वेस्टिज ड्रिम टिमले भन्छ, सुपर एक्साइटेड सर यो भन्नुभएको छ, अनि त्यस्तै ग्रेट पोइन्ट, थ्याङ्क यू सो मच सर भन्नुभएको छ। सायद कोरिया जाउँ कि नेपालमा बसेर वेस्टिज गरौँ भन्ने जुन क्वेसन थियो त्यसको मैले उत्तर दिएको थिएँ। अनि त्यस्तै अर्को एउटा क्वेसन गर्नुभएको छ, सर भर्खर मैले वेस्टिज जोइन गरेको छु, के गर्नु पर्ला र म स्कुल स्टुडेन्ट पनि हो। यदि जोइन गर्नुभएको छ भने तपाईँले त केही न केही अफलाइनले पनि भनिसक्नु भएको होला, तर सबैभन्दा म तपाईँलाई के भन्छु भने कुनै पनि केही पनि चिजको सोल्युसन, किनकि डाइरेक्सनले आफै आफ्नो ठुलो कुरा हो, ठुलो बिजनेस हो, यो सानोतिनो बिजनेस होइन होइन। यदि यो ठुलो बिजनेसलाई तपाईँले ह्यान्डल गर्नको लागि मैले एकै पटक एकै एउटा शब्द भनेर काम हुँदैन, तपाईँ वेस्टी बेपथमा गएर व्यापक रूपमा जति सक्नुहुन्छ यसको जति पनि भिडियोहरू हेर्नु, किनकि मैले क्वेसन एन्सरलाई हेर्नु, कैयौँ व्यक्तिहरूको जवाब दिएको छु त्यसलाई सुन्नु, कसरी मान्छेहरूलाई डिल गर्ने त्यो तपाईँले सिक्न सक्नुहुनेछ। एक एक प्रोडक्ट्सको बारेमा हेर्नु, प्लानको बारेमा हेर्नु, पुराना नयाँ सम्पूर्ण भिडियोहरूलाई तपाईँले हेर्नुभयो भने आफसे आफ्नै जान्नुहुनेछ। अनि त्यसपछि गर्ने भने के हो भने तपाईँले सात काम गर्ने हो, युज द प्रोडक्ट, सेयर द प्रोडक्ट, मेक द लिस्ट, इन्भाइटेसन, मिटिङ, टिम वर्क, फलो अप। यो सात काम रेगुलर हर व्यक्तिले गर्नुपर्छ। यसको बारेमा पनि तपाईँले यो के हो आई बटनमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुनेछ। के गर्ने भन्दाखेरि यसरी
आई बटनमा क्लिक गरेर सेभेन स्टेप अफ सक्सेस भनेर एउटा प्रोडक्ट छ भिडियो, त्यसलाई तपाईँले हेर्न सक्नुहुनेछ। त तपाईँ स्टुडेन्ट हुनेछ त तपाईँ लक्की हुनुहुन्छ, किनकि तपाईँ समयमा नै तपाईँलाई बिजनेस आफ्नो हातमा आएको छ। निश्चित रूपले हाम्रो समयमा त तपाईँले ठुलो प्रगति गरिसक्नुहुनेछ। थ्याङ्क यू भेरी मच। पुनः तपाईँसँग गुजारिस, तपाईँसँग रिक्वेस्ट, यदि भेस्टिज भयो पछाडि तपाईँले अहिले पनि सब्सक्राइब गर्नलाई कन्जुसी गर्नुभएको छ भने प्लिज नगर्नु होला, सब्सक्राइब गरेर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला अनि लाइक पनि गर्नुहोला। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, विश यु वेल्थ।